Brought to you by Marlin Bank Limited, the power to lead. Bank of Asia Nepal Limited. नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। विश्वको तेस्रो ठुलो अर्थतन्त्र जापानको फेब्रुअरी महिनामा निर्यात उच्च दरले बढेको छ। विश्व अर्थतन्त्रमा समस्या र जापानमा गएको सुनामी र भूकम्पले केही समयदेखि निर्यात खस्कँदै व्यापार घाटा उच्च भएको थियो। वायु सेवा कम्पनी किङफिसरले तिर्न बाँकी 76 करोड भारतीय रुपैयाँ सेवा शुल्क तिर्न थप समय माग गरेको छ। ऋण समस्याका कारण किङफिसरले केही समयदेखि दर्जनौं उडानहरू रद्द गर्दै आएको छ। आजको कार्यक्रममा हामी भारतीय बजेटको नेपालमा पर्न सक्ने प्रभाव, जलस्रोत विकासका लागि पटक पटक समस्या लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौं। मेरो लागि त सपनै थियो बैंकमा खाता हुनु भनेको। आज कति सजिलो छ। दुःखले आर्जन गरेको थोरै थोरै रकम जम्मा गर्न जिरो ब्यालेन्समै खाता खोल्न सकिन्छ। Marlin Bank को माल सेभिङ्स अकाउन्ट अर्थात् जिरो ब्यालेन्समा खाता। अनि खाता भयो भने बचत गर्ने बानी त बस्छ। हेलो Marlin Bank Limited, the power to lead. हामी चाहन्छौँ सम्पूर्ण नेपालीको बैंकमा खाता होस्। सुरुवात हो यो सञ्चयको, समृद्धिको। आधार हो यो सुनौलो भविष्यको, खुशीको, नयाँ जिन्दगीको। माध्यम हो यो देशको विकासको, प्रगतिको। Civil Bank, one bank, 28 million aspirations. Thinking forward, moving forward. विस्तृत योजनाका साथ अघि नबढ्ने हो भने भारतीय बजेटको नकारात्मक प्रभाव हाम्रो अर्थतन्त्रमा पर्ने भएको छ। यस पटकको भारतको बजेटले कृषि, शेयर बजार, प्रत्यक्ष वैदेशिक लगानी जस्ता क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेको छ, जसबाट नेपाल आउन सक्ने प्रत्यक्ष वैदेशिक लगानी भारत जाने सम्भावना बढेको छ भने मूल्य वृद्धि अधिक हुनेछ। यसबाहेक शेयर बजारमा कर छुट जस्ता व्यवस्थाले सीमाना क्षेत्रबाट पुँजी भारत पलायन हुने देखिएको छ। प्रस्तुत छ लोमस जोशीको रिपोर्ट। चालु आर्थिक वर्षमा सरकारले 7% को मूल्य वृद्धिको प्रक्षेपण गरेको छ, तर भारतमा नै सन् 2012-13 का लागि 6.5% को हाराहारीमा मूल्य वृद्धिको प्रक्षेपणले हामी कहाँ मूल्य वृद्धि 7% भन्दा अधिक हुने प्रष्ट भएको छ। मुलुकको आयातित वस्तुहरूको अधिक अंश भारतबाट आयात हुने भएका कारण भारतको मूल्य वृद्धिको प्रत्यक्ष प्रभाव नेपालमा पर्दछ। भारतले सन् 2012-13 का लागि बजेट प्रस्तुत गर्दै सेवा शुल्कलाई 10% बाट बढाएर 12% पुर्याएको छ, जसबाट पनि मूल्य वृद्धिमा थप चाप पर्नेछ। कृषिले साथ दियो, बन्द हडताल अलि कम गर्न सक्यौँ, हामीले विद्युत आपूर्ति अलिकति बढ्यो भने पनि हामी त मलाई लाग्छ 8% भन्दा कममा आउन त सक्दैन। किनभने त्यो रुटमै जरोमै बढ्दियो क्या। किनभने हाम्रो कुल आयातको 3 भागको 2 भाग इन्डियाबाट छ, हैन? हाम्रो इन्फ्लेसनको मूल आधार त हाम्रो मौद्रिक नीति, हाम्रो सरकारी वित्त नीति भन्दा पनि भारतकै इन्फ्लेसन हो। अनि उनीहरूले वात्तै एक्रस द बोर्ड ट्याक्स बढाइदिएको हुनाले उनीहरूले अब 6.5% भने पनि उनीहरू 7% मा जाला। अनि त्यसमाथि पनि अब अहिले भनौँ न सरकारले भर्खरै पेट्रोलियमको भाउहरू बढाइसकेको छ। त्यसले गर्दा मलाई लाग्छ हामी 8% मा हामीले त्यो कायम गर्न सक्यौँ भने पनि हामी भाग्यमानी। खुला सिमाना, खुला आवागमन छ। हाम्रो धार्मिक, सामाजिक, सांस्कृतिक समानताले गर्दा शिक्षा, स्वास्थ्य सम्पूर्ण कार्यहरूको लागि हाम्रो धेरै जसो जनता भारत भ्रमण गरिरहेको हुन्छ। त्यहाँको यो सर्भिस ट्याक्सले एयर फ्लाइटहरू भनौँ न, भारतको एयर चार्जेसहरू, रेलवे चार्जेसहरू, त्यहाँको बसाई लवाई सबैमा यो 2% वृद्धिले त्यसको अप्रत्यक्ष प्रभाव हाम्रो जनताको भारत यात्रामा पर्न गएको हामीले देखिन्छ।
भारतको गत आर्थिक वर्षमा आर्थिक वृद्धि 6.9% मात्र भएको छ भने यस अघिका 2 वर्ष 8.4%ले वृद्धि भएको थियो। तर यस वर्ष 7.6% को आर्थिक वृद्धिको अनुमान गरिएको छ। भारतीय बजेटले यस वर्ष आर्थिक वृद्धिलाई भन्दा पनि वित्त घाटालाई कम गर्न प्रयास गरेको छ। सुधारिदो विश्व आर्थिक मन्दी र युरोप ऋण सङ्कटका अवस्थामा भारतमा वृद्धि दरको प्रक्षेपण घट्नुले भारतीय रुपियाँ कमजोर हुने देखिएको छ। सन् 2011-12 निर्यातमा संकुचन र घट्दो क्रममा भएको आर्थिक वृद्धिले भारतीय रुपियाँ कमजोर भई डलर बलियो भएको थियो। यस वर्ष आर्थिक वृद्धिको प्रक्षेपण कम हुनुले अझै भारतीय रुपियाँ कमजोर हुने अनुमान समेत गरिएको छ, जसबाट नेपाली रुपियाँ समेत कमजोर हुनेछ। यसले जुन भारतको वैदेशिक मुद्रासँगको कन्भर्सन रेटमा यसले प्रत्यक्ष प्रभाव पार्दछ हेर्नुहोस्। र हाम्रो अर्थतन्त्र, हाम्रो मोनेटरी पोलिसीमा पनि विदेशी मुद्राको कन्भर्सन रेट स्ट्रेट रूपमा भारतीय मुद्रासँग जोडिएको छ कि भारतमा भारतीय मुद्राको रिभ्यालुएसन भयो भने हामीले तुरन्तै हाम्रो करेन्सीको पनि रिभ्यालुएसन गर्नुपर्ने हुन्छ र त्यहाँ डिभ्यालुएसन भयो भने हामीले पनि डिभ्यालुएसन गरिराखेको हुन्छ। हाम्रो आफ्नो स्वतन्त्र आर्थिक क्रियाकलापले विदेशी मुद्राको दर निर्धारण गरेको हाम्रो पाइँदैन। त्यसकारण भारतीय बजेटबाट देखिएका सम्पूर्ण प्रभावहरू यहाँको मुद्रा बजारमा जसरी त्यहाँ भारतमा पर्छ स्पष्ट हाम्रो नेपालको वैदेशिक मुद्रा बजारमा पनि पर्ने भएकोले त्यहाँको सम्पूर्ण अर्थनीति जुन नयाँ बजेटमा प्रक्षेपण गरिएको छ त्यसको समग्र प्रभाव एक स्पष्ट रूपमा हाम्रो नेपाली वैदेशिक व्यापारमा पनि पर्न। इन्डियनहरू केमा डरायो भने दुईटा कुरामा, एउटा इन्फ्लेसनलाई चेक गर्नु पर्यो। लगातार 2 वर्षदेखि 4-5%बाट उनीहरू 7-8-9%सम्म पनि गए। अनि अर्को त स्टिमुलस प्याकेज चाहिँ पुरै विथड्र गर्यो यसपालि। दुवैतर्फबाट खर्चपट्टिबाट पनि विथड्र गर्यो, ग्रामीण अर्थतन्त्रमा जुन व्यापक रूपमा विस्तार गरिरहेको थियो त्यो पोहोर परारकै लेभलमा राख्यो, उनीहरूले बढाएन त्यो है। अनि बजेट डेफिसिट चाहिँ उनीहरूको 5.9% रहेछ यो 2000 भनौँ न अस्ति यो गएको आर्थिक वर्षमा। अब उनीहरूले चाहिँ 5.1% मा झार्ने भन्यो। त्यो गर्ने बित्तिकै खर्चमा त त्यसले अलिकति कन्ट्रोल गर्नु पर्यो। त्यसैले यो पेट्रोलियम पदार्थ स्टिमुलस प्याकेजको विथड्र र करको दर वृद्धिले गर्दाखेरि चाहिँ उनीहरूले त्यो ग्रोथको रेट उनीहरूले कम्प्रोमाइज गर्यो। बरु ग्रोथ रेट अलिक कम होस्, इन्फ्लेसनलाई एकदम माथि जान दिनु भएन भन्ने हिसाबमा चाहिँ उनीहरू गए। सरकार मुलुकमा लगानी वर्ष घोषणा गरी वैदेशिक लगानी नेपाल भित्र आउने योजनामा छ। यता भारतले समेत आगामी वर्षको बजेटमा प्रत्यक्ष वैदेशिक लगानीलाई भित्र आउने प्रयास थालेको छ। डुइङ बिजनेस रिपोर्ट अनुसार नेपाल लगानी गर्न योग्य राष्ट्रमा 107 स्थानमा रहेको छ भने भारत 132औं स्थानमा रहेको छ। यसले नेपाल भारत भन्दा लगानीका लागि उपयुक्त राष्ट्र देखिएको छ, तर पनि लगानी भारततर्फ नै गइरहेको छ। यसमाथि पनि भारतको आगामी आर्थिक वर्षको बजेटले वैदेशिक लगानीलाई प्राथमिकतामा राखेपछि नेपाल आउन सक्ने लगानी भारत जाने सम्भावना बढेको छ। भारतले मल्टिनेसनल रिटेल स्टोरको शाखा भित्रने बाटो समेत यो बजेटबाट खोलिदिएको छ। अहिलेकै अवस्थामा चाहिँ यहाँ आउन लागेको लगानी पनि भारत जाने सम्भावना चाहिँ छ। हामीले यो राजनीतिलाई अलि सङ्लो बनाएनौँ, शान्ति सुरक्षालाई अलिकति कायम गर्न सकेनौँ भने चाहिँ हामी कहाँ भन्दा करको दर त्यहाँ माथि हुने हैन, अनि त्यो कम्पनी दर्ता गर्ने यस्तो कुरा पनि त्यहाँ ढिलो हुने, अनि सम्पत्तिको सुरक्षा पनि हामी कहाँ भन्दा त्यहाँ कम छ। त्यति हुँदा पनि त्यहाँ गइरहेछ भने उसले त अझ एकदम एग्रेसिभ रूपमा ल आऊ मका। अहिले भनौँ न पोहोर साल तपाईँ हामीले पढेकै हो, वालमार्ट भन्ने रिटेल जुन स्टोर हो इन्डियामा खोल्न दिने, 51% लगानी गर्न दिने भन्ने कुरा भएको थियो। त्यहाँको प्रतिपक्षी दलले घनघोर विरोध गरेर सरकारले रोकेको थियो। अहिलेको बजेटले आउन दिने भनिसक्यो। यस वर्षको बजेटमा भारतले पूर्वाधार विकासका लागि 600 अर्बको बोन्ड निष्कासन गर्ने भएको छ। यता शेयर बजारको विकासका लागि शेयर बजारमा गरिने लगानीमा सीमित आय वर्गका लागि कर छुट जस्ता व्यवस्था गरिएको छ। अझै पनि हाम्रो अर्थतन्त्रमा लगानीका लागि वातावरण नहुने हो र पुँजी पलायनलाई रोक्न कडा कदम नचालिने हो भने सीमा क्षेत्रबाट थप पुँजी पलायन हुने देखिएको छ। यसबाहेक भारतले पेट्रोलियम पदार्थमा दिँदै आएको सहुलियतलाई घटाउने बजेटमा उल्लेख छ। कम्प्लिटली ट्याक्स फ्री बोन्डको रूपमा उहाँहरूले इस्यु गर्न लागिरहेका छन् भने भोलि कता कता हाम्रो लगानीको वातावरण राम्रो बनेन भने हाम्रा सिमानाका क्षेत्रहरूबाट त्यसतर्फ ट्याक्स फ्री बोन्डतिर
लगानी गर्ने राम्रो माध्यम बन्न जान्छ। यहाँबाट क्यापिटल फ्लाई हुने सम्भावना बढी छ। 50,000सम्म 10 लाखभन्दा मुनिका आय गर्ने यदि कुनै पनि नागरिकहरूले तपाईँको 50,000सम्म सेयरमा इन्भेस्ट गर्छन् इक्विटीमा र त्यो 3 वर्षसम्म लकिङ पिरियडमा गर्छन्, उहाँहरूले आयकरमा 50% छुट पाउनुहुन्छ। यसले पनि कता कता धेरै राम्रो आकर्षक वातावरण भारतमा बनिरहेको देखिरहेका छौँ। यदि हामीले पनि त्यो हिसाबले नेपालको लगानी मैत्री वातावरण राम्रो बनाउन सकेन भने कता कता सिमाना क्षेत्रबाट ठुलो क्यापिटल फ्लाई भएर त्यतातिर लगानी हुन्छन् कि भन्ने हामीले एउटा सम्भावना देखेका छौँ। नेपाल र भारत बीच खुला सिमाना र अधिक वस्तुहरू भारतबाट नै आयात हुने भएका कारण भारतीय बजेटले नेपालमा प्रत्यक्ष प्रभाव पार्ने गरेको छ। यसपटक भारतले कृषि क्षेत्रमा बजेट 18%ले बढाएको छ। विगतबाट नै कृषिमा अधिक सहुलियत प्राप्त भएको कृषि क्षेत्रमा थप बजेट विनियोजनका कारण हामीले अहिलेको अवस्थामा प्रतिस्पर्धा गर्न कठिन छ। कृषि, प्रत्यक्ष वैदेशिक लगानी र मूल्य वृद्धिमा भारतीय बजेटले पार्न सक्ने प्रभाव र यसको समाधानको प्रयासहरू सरकारबाट तत्कालै सुरु हुनु आवश्यक छ। छोटो कमर्सियल ब्रेकपछि हामी साताका थप आर्थिक गतिविधिहरू लिएर प्रस्तुत हुनेछौँ। व्यापार जुनसुकै होस् फर्स्ट आउन सक्छ। केवल चाहिन्छ तपाईको उद्यमशीलता, जसलाई अघि बढाउन हामी गर्दछौँ सहयोग। हिमालयन ब्याङ्कको साना तथा मझौला व्यवसाय कर्ता 5 लाखदेखि माथिको कर्जा सुविधा 6 वर्षसम्मको अवधिको लागि आजै पाल्नुस्, हामी तपाईसँगै छौँ। हिमालयन ब्याङ्क लिमिटेड, द पावर टु लिड। मेरो बैंक एमसीसी, मेरो बैंक जीवनको पल पलमा एमसीसी बैंक, भविष्यको सुरक्षा एमसीसी बैंक। मेरो बैंक, मेरो बैंक, त्यो दिनको त्यो खुसी, त्यो हाँसो, त्यो साथ, यो मनभित्र ताजा रहेको छ याद। मेरो बैंक एमसीसी, मेरो बैंक एमसीसी बैंक, योर बिजनेस बैंक। हिजोसम्म हामी एक साधारण परिवार थियौँ। कसैलाई विश्वासै थिएन हाम्रो जीवनमा पनि अप्रत्याशित परिवर्तन आउँछ भनेर। अहिले छोरा छ मलेसियामा। अवश्य हो, प्रभु फाइनान्स छ हाम्रो साथ। सबैका लागि सर्व सुविधा सम्पन्न प्रभु फाइनान्स, सर्भिस विथ स्माइल। प्रभु फाइनान्स। भारतमा विगत 10 वर्षमा हाउसिङमा मूल्य वृद्धि विश्वकै सबैभन्दा बढी भएको एक अध्ययनले देखाएको छ। नेपाल सरकारले तेल आयात गर्न भारत बाहेक अन्य विकल्पहरू खुला राख्न नेपाल आयल निगमलाई निर्देशन दिएको छ। थप सामग्रीहरू सहितको बिजनेस राउन्डअप अबको प्रस्तुति। नेपाल र भारत बीच व्यापार घाटा प्रत्येक वर्ष बढ्दै गएको छ। चालु आर्थिक वर्षको प्रथम 6 महिनामा यो घाटा 9.4%ले बढेको छ। पेट्रोलियम पदार्थ लगायत कृषिका उत्पादनहरू समेत भारतबाट आयात हुनु र भारतमा हाम्रा उत्पादनका वस्तुहरू निर्यात गर्न नसकिएको कारण व्यापार घाटा बढ्दै गइरहेको छ। यसैबीच साउथ एसियन वाच अन ट्रेड इकोनोमिक्स एन्ड इन्भाइरोमेन्ट साउथीले नेपालको भारतसँगको बढ्दो व्यापार घाटा र यसको समाधानको विषयमा एक कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा साउथीका प्रमुख कार्यकारी अधिकृत डाक्टर रत्नाकर अधिकारीले नेपालको निर्यात व्यापार घाटा बढ्नुमा निर्यात केही वस्तुहरूमा मात्र सीमित हुनु एवं उत्पादन क्षमतामा ह्रास जस्ता कारण प्रमुख रहेको बताउनुभयो। यस्तै उहाँले व्यापार विस्तारका लागि वस्तु निर्यातमा लाग्ने समय र खर्चलाई कम गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा साउथीका अनुसन्धान निर्देशक पुष्प शर्माले दक्षिण एसियाली राष्ट्रहरूमा नेपाल पूर्वाधार, मानव स्रोत, वित्तीय पहुँच, उत्पादकत्व, सूचना प्रविधिको विकासमा पछाडि परेका कारण नेपालको श्रेणी दक्षिण एसियामा नै न्यून रहेको बताउनुभयो, जसका लागि व्यापारका लागि सहायता जस्ता पक्षहरूको प्रभावकारी सुरुवात गर्न आवश्यक रहेको उनको ठहर छ। भारतले सन् 2012-13 को बजेट मार्फत सुनको भन्सार दरमा गरेको वृद्धिले नयाँ भन्सार दर प्रति 10 ग्राम सुन 1728 नेपाली रुपैयाँ पुगेको छ, जुन नेपालको भन्सार दर भन्दा 228 रुपैयाँले बढी हो। भारत सरकारले अहिले 1080 यानी कि 2%बाट 4% भन्सार बढाएको छ। त्यसले गर्दाखेरि के हुन्छ भने अहिले फरक डिफ्रेन्स चाहिँ निकै कम भयो।
जम्मा 228 रुपियाँ हामी कहाँ भन्दा त्यहाँ बढी हुनु पुगेपछि त नेचुरल्ली हामी कहाँको सुन चाहिँ त्यहाँ जान सक्ने अवस्था भयो कि। भारतमा सुनको भन्सार दरमा वृद्धिका कारण नेपालबाट सुन अवैध रूपमा भारत जान सक्ने सम्भावना बढेको छ। यसरी सुन अवैध रूपमा जान सक्ने आशंकाले व्यवसायीहरू सुनको भन्सार दर बढाउनु पर्ने माग गर्दै आएका छन्। यता सरकारले सुनको भन्सार दरमा वृद्धि गर्ने नगर्ने विषयमा अध्ययन सुरु गरेको बताएको छ। यदि सरकारले भन्सार बढाएन भनेदेखि यसले फेरि पनि तस्कर हुने अवस्था देखाउन आउँछ। नेपालले त्यो अड्काउन सकिँदैन किनभने 550 माइलको ओपन बोर्डर छ। त्यसको लागि मध्यनजर गरी नेपाल सरकारले अविलम्ब बनाउनुपर्छ। यदि बढाएन भनेदेखि नेपालको सुन रहँदैन। हामी डलर महँगो डलर तिरेर किनेको सुन दुरुपयोग हुनबाट बच्न गाह्रो पर्छ। भारतमा 100 रुपियाँ छँदाखेरि हामी कहाँ 130 रुपियाँ भएको थियो। त्यसरी चलिरहेको उनीहरूले 300 रुपियाँ गर्यो, हामी कहाँ 130 को 130 भइरहेको थियो। त्यसले गर्दाखेरि 2 वर्ष अगाडि चाहिँ नेपालबाट निकै सुन बाहिर गयो भन्नेको पनि आरोप लागिरहेको थियो होइन। अहिले मुलुकमा दैनिक 35 किलोको हाराहारीमा सुनको माग रहे तापनि वाणिज्य ब्याङ्कहरू मार्फत दैनिक 20 केजी आयात हुँदै आएको छ। नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्क लिमिटेडको 14औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। ब्याङ्कले चालु आर्थिक वर्षमा 7 करोड 44 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरी समीक्षा अवधिमा ब्याङ्कको निक्षेप सङ्कलन 13 अर्ब रुपैयाँ र कर्ज प्रवाह 9 करोड 82 लाख रुपैयाँ रहेको छ। ब्याङ्कको हाल कुल निष्क्रिय कर्ज अनुपात 4.39% रहेको छ भने चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपैयाँ रहेको छ। कुल निक्षेप 65 सालमा 7 अरब भएर 7 अरब 32 करोड भएकोमा 68 असारमा मेरो 10 अरब 95 करोड पुगेको छ। कुल कर्जा 65 असारमा 5 अरब 28 करोड भएकोमा 68 असारमा 9 अरब 22 करोड पुगेको छ। त्यसैले ब्याङ्कको चाहिँ नाफा कर अगाडिको नाफा यो 63 करोड 15 लाख 65 चाहिँ असारमा भएकोमा अहिले 35 अरब 2068 असारमा चाहिँ पुगेको छ। प्रति सेयर चाहिँ आम्दानीको 35 रुपियाँ 63 पैसा भएकोमा 15 रुपियाँ 78 पैसा र चुक्ता सेयर पुँजी 1 करोड 39 लाख भएकोमा अहिले 1 अरब 40 करोड चाहिँ पुगेको छ। त्यसैले निष्क्रिय कर्जाको अनुपात हामीले हेर्ने हो भने 2065 असारमा 16.4% रहेकोमा अहिले असार 68 असारमा 3.8% घट्न गएको छ। ब्याङ्कको हाल शाखा संख्या 22 पुगेको छ भने 27 स्थानमा एटीएम सञ्चालनमा रहेका छन्। ब्याङ्कको एटीएम मार्फत एससीटी नेटवर्कको 167 एटीएम काउन्टरबाट रकम निष्कासन गर्न सकिने जनाइएको छ। साथै ब्याङ्कले आफ्नो 18 शाखामा एबीबीएस ब्याङ्किङ सेवा उपलब्ध गराएको छ। थप ब्याज दरको नयाँ निक्षेप योजनाहरू जारी गर्नुका साथै कर्जामा कटौती एवं नेपाल राष्ट्र ब्याङ्कको पुनर्कर्जा उपलब्ध गरी सरकारले उचित रूपमा व्यवस्था गर्न सक्षम भएको छ। ब्याङ्कको कारोबारले आर्थिक वर्ष 2024 नै यस ब्याङ्कले सकारात्मक रूपमा आफ्नो व्यवसायलाई अगाडि बढाउने क्रममा अब 67 मा पनि निरन्तरता पाउन गयो। ब्याङ्कले हाल ज्येष्ठ नागरिक बचत, महिला बचत, बाल बचत, अवकाश कोष जस्ता निक्षेप योजना सञ्चालनमा ल्याएको छ। ब्याङ्कले एसएमएस ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, रेमिट्यान्स जस्ता सेवाहरू दिँदै आएको छ। सन् 2010-11 मा नेपालको चीनसँगको व्यापार घाटा करिब 62 अर्ब रुपैयाँ पुगेको छ। सोही अवधिमा नेपालको कुल निर्यात 1 अर्ब 78 करोड रुपैयाँ बराबरको भएको छ भने आयात 64 अर्ब 66 करोड रुपैयाँको मात्र भएको नेपाल चीन उद्योग संघको 12औं वार्षिक साधारण सभामा बताइएको छ। सन् 1979 मा स्थापना भएको संघले हालसम्म चीनका 13 वटा विभिन्न औद्योगिक व्यापारिक संस्थाहरूसँग सहकार्य गरिसकेको छ। संघले मुलुकको विभिन्न स्थानमा गरी 8 वटा च्याप्टर गठन गरिसकेको छ। उद्योग व्यवसाय सञ्चालनका लागि आवश्यक औद्योगिक नीति 2067 जारी भइसके पनि ऐन नबनेकोले उद्योग व्यवसाय सञ्चालनमा समस्या देखिएको छ। ऊर्जा संकट, उच्च ब्याज दर, मजदुर समस्या लगायतका कारणले उद्योग सञ्चालनमा समस्या आएको छ भने सञ्चालनमा आएका उद्योगहरूको उत्पादन क्षमता पनि ह्रास हुँदै गएको छ। यसकारण संशोधित औद्योगिक व्यवसाय ऐन समयमा नै जारी हुनुपर्छ भन्ने विषयमा नेपाल उद्योग परिसंघले एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ।
उक्त कार्यक्रममा परिसंघका अध्यक्ष विनोद चौधरीले सरकारी प्रतिबद्धता भएको औद्योगिक व्यवसाय ऐन जारी गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। गभर्नमेन्टबाट पारित नीतिका प्रावधानहरूलाई ल्याउने भनेको गभर्नमेन्टको कमिटमेन्ट हो। त्यो नल्याउनुको अर्थ निश्चय पनि चाहिँ गभर्नमेन्ट चाहिँ संवेदनशील छैन, सरकार संवेदनशील छैन उद्योगहरूका चाहिँ अहिलेका समस्याहरूप्रति भन्ने कुराको त्यो एउटा जीवन्त उदाहरण हो। उद्योगको क्षेत्र, व्यापारको क्षेत्र भने अत्यन्तै गतिशील एउटा यो क्षेत्र हो। त्यसमाथि पनि जब यो रिजनल चेन्जेसहरू जति ऱ्यापिडली अगाडि बढिरहेका छन्, भारतको, चाइनाको, WTOकै मेम्बर भनौँ, वर्ल्डकै भनौँ, र त्यसमाथि पनि फास्टेस्ट ग्रोइङ कन्ट्रिजहरूबाट घेरिएको यस्तो मुलुक, र ती पनि यस्ता मुलुकहरू जसलाई कि वर्ल्डको फ्याक्ट्रिज अफ द वर्ल्डका रूपमा मान्छेले चिन्छन्, चाइना र भारत। कुनै वस्तुमा चाइना, कुनै वस्तुमा भारत, र दुवैसँग लगभग एउटा निर्वाध किसिमबाट ती वस्तुहरू नेपालमा आउने स्थिति। त यस्तो स्थिति भएबाट घेरिएको, गाँजिएको एउटा मुलुकले चाहिँ प्रम्प्टली आफूलाई चाहिँ यदि समय सापेक्ष ढङ्गबाट उतार्न सक्दैन भने पछाडि पर्नु त त्यो निश्चित छ। यता राजनीतिक सहमतिको अभावका कारण ऐन संसदबाट पारित हुन सकिरहेको छैन। एकातिर सरकार लगानी वर्ष घोषणा गरी बाह्य लगानी भित्र्याउने प्रक्रियामा छ भने अर्कोतिर स्वदेशी उद्योग सञ्चालनका लागि आवश्यक ऐन ल्याउन तत्परता देखाएको छैन। औद्योगिक व्यवसाय ऐन पारित गर्ने सम्बन्धमा पनि सम्बन्धित मन्त्रालय प्रतिबद्धतामा मात्र सीमित रहेको देखिन्छ। औद्योगिक व्यवसाय सम्बन्धी जुन यो औद्योगिक नीति आयो, जसको एक प्रकारले उसमा रहेर त्यो दायराभित्र रहेर औद्योगिक व्यवसाय ऐनलाई पनि हामी फेरि पनि परिमार्जित गर्ने प्रयत्न गरिरहेका छौँ। त्यसको सन्दर्भमा धेरै कुराहरू उद्योग मन्त्रालयले गर्नुपर्ने कुराहरू गरिरहेको छ। धेरैको स्टेक होल्डरहरूको सल्लाह सुझाव लिनु पनि त्यत्तिकै आवश्यक हुने भएकोले हामी त्यो प्रोसेसमा गइसकेको अवस्था छ। आज पनि तपाईँहरूको अगाडि म यहाँ बसिरहँदा नेपालगञ्जमा एउटा कार्यक्रम भइरहेको छ। त्यो कार्यक्रम वीरगञ्जमा पनि हुन्छ, त्यो अरू ठाउँहरूमा पनि भइरहेको अवस्था छ। धेरै ठाउँमा गर्ने त्यो प्रयत्न हाम्रो हो। सबैको सल्लाह लिएर यसलाई अत्यन्तै कम समयमा अगाडि बढाउने हाम्रो प्रयास हुन्छ। हाल मुलुकमा सञ्चालित उद्योगहरूको कुल गृहस्थ उत्पादनमा करिब 6.5% मात्र योगदान रहेको छ। स्थानीयहरूको अवरोधका कारण अर्घाखाँची सिमेन्ट उद्योग बन्द हुने अवस्थामा पुगेको छ। उद्योगले क्लिङ्कर उत्पादनका लागि आवश्यक चुनढुङ्गाको खानी उत्खननका लागि सरकारबाट 30 वर्षका लागि स्वीकृति लिई विक्रमसम्म 2062 सालबाट खानी उत्खनन गर्दै आएको छ। खानी उत्खननबाट खानेपानीको मुहान सुकेपछि स्थानीयहरू विरोधमा उत्रेका हुन्, जसका कारण खानी करिब 4 महिनादेखि बन्द रहेको छ। करिब 1 अर्ब 60 करोड रुपियाँको लागतमा निर्माण भएको यस उद्योगले दैनिक 700 टन क्लिङ्कर उत्पादन गर्दै आएको छ भने आगामी 2 महिनामा यसले क्षमता वृद्धि गरी दैनिक 1000 टन उत्पादन गर्ने योजना रहेको छ। यो उद्योगमा मुरारका समूह, केदिया समूह, सिद्धार्थ समूहको संयुक्त लगानी रहेको छ भने उद्योगलाई नबिल बैंक लिमिटेड र अन्य वित्तीय संस्थासँगको सहवित्तीयकरणमा कर्जा प्रवाहित गरिएको छ। हाल मुलुकमा सिमेन्ट उत्पादनका लागि वार्षिक 30 लाख टन क्लिङ्करको माग रहेको छ, जसमध्ये भारतबाट वार्षिक 12 लाख टन आयात हुँदै आएको छ। यस उद्योगले मुलुकको 15% माग पूर्ति गरिरहेको बताइएको छ। छोटो कमर्सियल ब्रेकपछि हामी साताका थप आर्थिक गतिविधिहरू लिएर प्रस्तुत हुनेछौँ। निर्माण पक्का छ यो ग्यारेन्टी, ढलानको लागि एकदमै सलिड हाम्रो भरोसा एउटै सिमेन्ट ब्रिक सिमेन्ट गजबको सलिड नेपाली बुद्धि विदेशी नलेज बिल्डिङ सिल्डिङ सलिड सलिड कन्ट्र्याक्टर इन्जिनियर ट्रस्टेड ब्रिक सिमेन्ट सलिड सिमेन्टले बन्छ सलिड घर। भरपर्दो र विश्वासिलो निर्जीवन बिमाका लागि मुलुककै पहिलो नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेड। अब नयाँ प्रविधिको पीपीआर पाइप्स र फिटिङ्स प्रयोग गरौँ। यसमा खिया लाग्दैन, 100% लिक प्रुफ अनि चढान गर्न सजिलो छ, पानीको शुद्धता कायम राख्छ, गुणस्तरीय र किफायती छ अनि जीवनभरि खप्छ। नेपालकै नम्बर 1 पञ्चकन्या पीपीआर पाइप्स र फिटिङ्सहरू।
जलस्रोतको विकासका लागि योजनाहरू प्रस्तुत भए पनि पटक पटक यसमा विवाद आउने गरेको छ। यसपटक पनि अघि बढ्न लागेको पश्चिम सेती जलविद्युत आयोजना निर्माणमा विवाद देखिएको छ। यसबाहेक विभिन्न आन्तरिक कारणहरूले जलस्रोत क्षेत्रको विकास हुन सकेको छैन। प्रस्तुत छ छोटो रिपोर्ट। पश्चिम सेती जलविद्युत आयोजना निर्माणका सम्बन्धमा 3 गजेटसँग नेपाल सरकारले गरेको सम्झौता अपारदर्शी भएको र यसलाई सच्याउनु पर्ने चौतर्फी दबावपछि सरकारले सम्झौतामा भएका त्रुटि सच्याउने भएको छ। संसदको प्राकृतिक स्रोत साधन समितिले छानबिन गरिरहेको यस सम्झौतालाई सुधारेर आयोजना निर्माण लगानी बोर्ड मार्फत अगाडि बढाउने तयारी गरिरहेको छ। करिब 1 अर्ब 60 करोड रुपैयाँ लागतको यस आयोजनाको 750 मेगावाट उत्पादन क्षमता रहेको छ। आयोजनाको लगानी मध्ये 75% चिनिया कम्पनीको र बाँकी 20% विद्युत प्राधिकरणले बेहोर्ने सम्झौतामा उल्लेख छ। सरकारले पश्चिम सेती आयोजनालाई धरापमा पार्यो, संकटमा पार्यो। अविश्वासको वातावरण सरकारले उत्पन्न गर्यो। पूर्वाधार, ट्रान्समिसन, आयोजना, लोड सेन्टरलाई समन्वय नगर्दासम्म बिजुलीको विकासका सम्भावना देखिँदैन। क्यान्सल भएको लाइसेन्सहरूलाई त्यो प्रतिस्पर्धाबाट लाने भनेर मेरै पालादेखि पनि त्यो त्यसरी गरियो। तथापि र एकछिनको लागि बेनिफिट अफ डाउट शङ्खाको फाइदा के दिउँ भनेदेखि प्रत्यक्ष सम्झौताबाट पनि कुनै आयोजना अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई शङ्खाको फाइदा दिने हो भने पनि जुन एमओयूमा उल्लेखित कुराहरू छ त्यो सेटिस्फ्याक्टरी छैन, सन्तोषजनक छैन। यसबाहेक जलस्रोतका प्रचुर सम्भावनाहरू रहे पनि पटक पटक विभिन्न कारणहरूले जलविद्युत आयोजनाहरू निर्माण हुन सकेका छैनन्। यसैबीच मुलुकमा ऊर्जा सङ्कट र यसको समाधानका विषयमा नेपाल उद्योग परिसंघ र जलस्रोत तथा ऊर्जा पत्रकार समाज वारेजले संयुक्त रूपमा एक कार्यक्रम आयोजना गर्यो। उक्त कार्यक्रममा पूर्व जलस्रोत मन्त्रीहरूले ऊर्जामा समस्या देखिनुमा आयोजनामा लगानी विस्तार हुन नसक्नु, आयोजना निर्माणमा ढिलाइ, नेपाल विद्युत प्राधिकरणको अप्रभावकारिता, प्रसारण लाइन विस्तार हुन नसक्नु लगायत रहेको बताएका छन्। साथै कार्यक्रममा जलस्रोत विकासका लागि राजनैतिक अस्थिरता एवं दलहरूबीच साझा सहमति नहुनु यसको विकासको प्रमुख बाधक रहेको बताइएको छ। राजनीतिक अस्थिरताको कारणले जायज नीतिहरू निर्णयहरूको निरन्तरता हुन नसक्नु पनि ऊर्जा विकासको अर्को एउटा महत्त्वपूर्ण समस्या हो। अब योदेखि बाहेक लगानीको अभाव छ। भइरहेको लगानीमा पनि चर्को ब्याज दरको कारणले आयोजनाहरू फास्ट हुन सकिरहेका छैनन्। 100 वर्षको इतिहास बोकिसकेको हाम्रो जलविद्युत क्षेत्रको विकासका लागि साझा ऊर्जा नीति आवश्यक रहेको छ। राष्ट्रिय सहमतिमा ऊर्जा नीति तथा कार्यक्रम बनाउनु अहिलेको ऊर्जा सङ्कटको लागि उपयुक्त रहने कार्यक्रममा बताइएको थियो। साथै नदीको प्रवाहमा आधारित आयोजना भन्दा जलाशययुक्त आयोजना निर्माणमा जोड दिनुपर्ने देखिन्छ। हाल मुलुकमा कुलेखानी मात्र जलाशययुक्त आयोजना रहेको छ। नयाँ एक्ट चाहियो। 6 वटा नयाँ एक्ट पार्लियामेन्टमा बसेका 4 वर्ष भइसक्यो, कहीँ गइरहेको छैन। त्यो राम्रो काम त्यसमा के भएको छ दुई पहिले भन्नुपर्ने। सबै सांसद देब्रेमा देवगुरुङदेखि दाहिनेमा प्रकाश चन्द्र लोनीसम्म गरेर त्यहाँ तौला पन्त अहिले कसको मात्रै छैन होला। त्यहाँ 142 वटा संशोधन परेको छ। मुलुकमा करिब 16,000 मेगावाट विद्युत उत्पादनका लागि विभिन्न योजनाहरूले स्वीकृति लिएका छन्। करिब 83,000 मेगावाट विद्युत उत्पादनको क्षमता भए पनि करिब 700 मेगावाट मात्र उत्पादन भइरहेको छ। यता माग भने छन्दै दोब्बर रहेको छ। सरकारले जलविद्युत क्षेत्रमा लगानी बढाउने भनिरहेको छ, तर न त विद्युत ऐन नै पारित गर्न सकेको छ, न त लगानीको वातावरण नै तयार गर्न सकेको छ। सरकार सहयोगी भए निजी क्षेत्र, बैंक लगायत लगानी गर्न इच्छुक रहेका छन्। दर्शकवृन्द, हाम्रो कार्यक्रमको आजको निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।